नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही सुरु भइसकेको छ। वर्षौँदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ, म यो विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,000 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्विर पनि हामीले अहिले समाचार पत्रहरूमा देख्न र पढ्न पायौँ। केही महिना अघिसम्म विद्यार्थीहरू नो अब्जेक्सन सर्टिफिकेट लिन भक्तपुरको सानो ठिमेमा मध्यरातदेखि कम्बल बोकेर लाइनमा बसेका समाचार आउने गर्दथे। विदेशमा पढ्न हिँडेका युवा विद्यार्थीमा त्यो यातनाले व्यवस्था र अवस्थाप्रति पक्कै पनि वितृष्णा जगाउने गर्दथ्यो। अहिले त्यो सर्टिफिकेट आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने भएको छ र विद्यार्थीहरूमा एउटा नयाँ आशा, भरोसा र हौसला बढेको छ। राहदानी लिन त्यस्तै सकस थियो, बिचौलियालाई हजारौँ तिरेर र हप्तौँ लाइन बसेर ठुलो प्रतीक्षापछि मात्र राहदानी हात पर्ने गर्दथ्यो। अहिले राहदानी विभाग अगाडि भिड छैन, आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञताभन्दा ज्ञान र विवेकभन्दा निन्दाबाजी र आवेग त हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारु विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन। यो सत्य हो, लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ, जसले त्यस्तो पुस्ता
जसले युद्धको विभीषिका देख्नु परेन। विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। संचार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ।